ठेकेदार र अनुगमन निकायको चरम गैर जिम्मेवारीका कारण कास्की जिल्लामा पर्ने मध्य पहाडी लोकमार्गको 2.2 किलोमिटर सडक करिब 2 वर्षदेखि अलपत्रमा परेको छ। मध्य पहाडी लोकमार्ग अन्तर्गत कास्की जिल्लाको हरि चौक याम्दीसम्मको 4 लेन सडक सुचारू भए पनि 2.2 किलोमिटर सडक 2 वर्षसम्म कच्ची नै रहेको छ। यसले पोखराबाट याम्दी हुँदै बागलुङतर्फ जाने र आउने सवारी साधन तथा स्थानीयलाई शास्ति खेपाएको छ। देशकै पर्यटनको राजधानी मानिएको यो सडकलाई हरिबिजोग सडक भनेर पनि चिनिन थालिएको थियो। वर्तमानमा भने बल्ल बल्ल एउटा लयमा काम अघि बढ्न थालेको छ र आशा छ काम छिट्टै सम्पन्न होस्। उता तालचोक बेगनास जस्तै कैयौं वर्ष फेरि अलपत्र नहोस् भन्न चाहन्छौँ। अब आउँदो चैतसम्म ठेकदारलाई काम सम्पन्न गर्न म्याद दिइएको छ र वर्तमानमा भने कामले तीव्रता पाएको छ। स्थानीयको दबावमूलक कार्यक्रमले पनि कामलाई पछिल्लो समय तीव्रता दिइएको स्रोतले बताएको छ। जम्मा 2.2 किलोमिटर सडक करिब 2 वर्षदेखि अलपत्र अवस्थामा छ र निर्माणाधीन अवस्थामै छ र आजको दिनसम्म पनि सडक कच्ची अवस्थामै छ। राजमार्ग आयोजना कार्यालय पर्वतले स्तरोन्नतिको जिम्मा पाएको मोतीदान कन्स्ट्रक्सन सर्भिस प्रालीको लापरवाहीका कारण ढिलाइ भएको खुलासा गरेको पनि थियो। परियोजनाको जम्मा 2.2 किलोमिटर सडक खण्ड ढिलाइ भएको प्रमुख कारण चाहिँ बिजुलीका पोल, खानेपानीको पाइप, भुक्तानी विवाद आदि बाधाहरू औँल्याइएको छ। वर्षौंदेखि यस्तो हालतमा छोडिएका कारण यस सडक खण्डबाट आवत जावत गर्ने यात्रुले समेत शास्ति खेप्नु परेको छ। सडकको छेउछाउमा खाल्डा खुल्डी बढेका कारण यात्रा कष्टकर मात्र नभएर झनै कठिन भएको गुनासो पनि छ। पश्चिम क्षेत्र पर्वत, बागलुङ, म्याग्दी, मुस्ताङ, रुकुम पूर्व लगायतका जिल्लाबाट दैनिक हजारौं सवारी साधनहरू आवत जावत गर्ने सडक खण्डको दयनीय अवस्थाका कारण सडक दुर्घटनाको जोखिम पनि बढेको छ। यस्तै 2.2 किलोमिटर खण्डमा गत वर्ष मात्रै महिनौ लगाएर दैनिक 8 घण्टा बन्द गरेर काम अघि पनि बढाइएको थियो र पहाड काट्ने काम सम्पन्न गरिएको थियो र अब सडकलाई बेस हालेर पिच गर्नुपर्ने हुन्छ र डेली बेसिसमा कामले गति लियो भने अबको 2-3 महिनामा सडक सम्पन्न हुने छाँटकाट भने अवश्य देखिन्छ। आगामी दिनहरूमा पनि यो पोखराको मध्य पहाडी लोकमार्ग खण्डको अपडेट हामी देश नेपाल च्यानलमा प्रस्तुत गरिने रहनेछौँ। तसर्थ यस्तै देश विकासमा समर्पित हाम्रो च्यानललाई आजसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन पनि थिचिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।